Oh, what's up guys? Good morning. आज 2078 साल 12 महिना अनि 12 महिना हैन आज 22 गते 22 गतेको दिन स्वागत छ तपाईहरुलाई तपाईहरुलाई मेरो डेली लाइफमा स्वागत छ हैन यस्तै छ गाइस सब कुछ हो रहा है हैन अब चाहिँ आज चाहिँ क्याम्पस नजाने हेर्नुस् मकाहरू यत्रो यत्रो लामो भइसक्यो क्षति त सब होइन हरियाली होइन अब बसन्त ऋतुले छाएर होइन यस्तो भइसक्यो त्यही भएर गाइस तपाईँहरूसँग गफ गर्न मनपर्छ मलाई होइन यस्तै छ गाइस अनि यो भनौँ न हरियाली वातावरणले छुँदैछ होइन एकदम धेरै कस्तो हावा पनि के सिरिरिरि होइन झन् दाजु हावा चल्दाखेरि क्या दामी हुने नि त होइन त्यस यस्तै छ गाउँघरको वातावरणहरू अनि एकदम रमाइलो भइरहेछ अनि त्यसपछि यता यो छ नि गाइस अस्ति मैले डोजरमा देखाएको थिएँ यो उँभो सिरान टोलमा जाने बाटो हो उँभो लेकतिर होइन यो हाम्रो घरभन्दा माथिल्लो टोलमा जाने सिरान टोलमा जाने बाटो हो अनि त्यसपछि यहाँ चाहिँ यो हिलो थियो के माथिबाट सबैले पानी खुल्ला राखेर होइन अब पानीको खासै दुःख छैन यो ठाउँमा चाहिँ होइन त्यही भएर सबैले पानी खुल्ला राखेर अनि त्यही भएर बाटो हिलो भइरहेको थियो तर मैले हिजो सबैले चाहिँदा मात्र पानी खोल्नु नचाहिँदाखेरि बन्द गर्नु भनेर होइन यो उँभोको टोलमा जाने अनि त्यसपछि यो हाम्रो टोलमा जाने होइन बाटो छुट्टिन्छ यहाँनिर चाहिँ चोक जस्तै भएको छ गाइस जस बाटो एकदम बबाल दामी अच्छा लिकिन भएको छ है गाइस अनि गाइज होइन यो यस्तोमा के यो कुलो भन्न छ नि त यस्तो कुलोमा चाहिँ ब्रुक ब्रुक उफार्थ्यो होइन बाइक तर अहिले चाहिँ त्यो स्क्याभेटर आएर के पुरा उसले तल थिचेर नि त होइन त्यसपछि कस्तो सर भनिदिएको छ क्या कसो बब्बा यता गाउँ पनि पाकिसकेको छ गाइज अब यस्तै छ गाइज गाइज होइन अब अरू त के भन्नु जस्तो अहिले मौसम खुलिरहेको छ केही दिनपछि होइन केही दिनको अन्तराल वर्षापछि दुम्मिएको मौसम उसु लागेको मौसमपछि अहिले मौसम चाहिँ एकदम भनौँ न क्लियर भएको छ होइन एकदमै ब्लू स्काई देखिरहेछ तपाईँहरू देख्न सक्नुहुन्छ यो स्काई होइन त्यही भएर अहिले चाहिँ जस दामी छ गाइस कस्तो शीतल अनि त्यसपछि धेर गर्मी नै होइन धेर चिसो नै होइन होइन ठिक्कको होइन लेभल मिलेको भन्छ क्या यसलाई चाहिँ हजुर मामा हो म त यसो त्यहाँपट्टि हिजो खनेको रोटी हेर्न हिँडेँ कनि कतै हिँड्नुभयो मामा तपाईँ ए ओखलडुङ हिँड्नु भएको ए ल ठिक छ मामा काकी के गर्दै हुनुहुन्छ ए सन्चै हुनुहुन्छ ए म त्यहाँ नयाँ रोड फेर्ने हिँडेको आमामा यिनी दिजुङ सिङबाङ चिल्ला कहाँ चाहिँ आमामा यार कहाँ थियो सिन्चु दिसिङ ए फुर्बा त हिँड्न सर के भन्छ लेखि सु ए नि तिमीसँग खालि फोटो ज्याकेट डब्बा निकाल्ने नि है हिँड कहीँ हजुर हजुर ए म नयाँ रोड हेर्ने हिँडेको छौ गाइज म नयाँ रोड हेर्न हिँडेको गाइज म नयाँ रोड हेर्न हिँडेको होइन अब त्यस्तै हो सबैले कता हिँडेको भन्छ होइन अब एउटा त्यही हो हिजो खनेको हेर्न पाएको थिएन गाइज त्यस्तै हो त्यस्तै हो त्यस्तै हो अब सरसँगले टक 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 होइन अब यो मकै र आलु चाहिँ गर्ने बेला भएको छ होइन गाइज टक्कसँगले अब गाउँको काम भनेको त्यही हो अब मकै गोड्ने अनि त्यसपछि आलु गोड्ने त्यसपछि आलु दुईचोटि गोडेपछि अनि त्यसपछि असारमा खनिन्छ अनि त्यसपछि कोदो रोपिन्छ त्यस्तो हो गाइज नयाँ रोडमा पुगिन्छ अब हाम अब चोटहरूले
ओके, यो चाहिँ फेरि पिल्पु जाने होइन, पिल्पु जाने रोड हो, शाखा पिल्पु टोलमा जाने, यो चाहिँ मेन रोड हो भने यिनीहरू सब शाखा रोड हो होइन, शाखा रोड हिजो भर्खर खनेको, अनि त्यसपछि अब यस्तै हो गाइस, टक्ल्याक्कासँगले होइन, यो खोला हो, अब खोलामा जोस् खोलामा टर्निङ हान्नुपर्छ। अब यता पनि यता चाहिँ किन नखने होला भन्नु बाबालाई होइन, यता चाहिँ पहिला पनि रोड खनेर नै होइन क्यान्सल भएको रोड हो कि, अनि त्यही भएर चाहिँ नखनेको त्यहाँसम्म खनेर, अनि त्यसपछि अब फेरि पर्तिरसम्म चाहिँ खनेको थियो पहिला नै। यो गाइस यता अलि राम्रोसँग मिलाएको छैन किनकि खनिसकेन छ भन्ने कुरा बुझिन्छ यो कुराले चाहिँ होइन, किन किन भन्दाखेरि अहिले राम्रोसँग मिलाएको छैन नि त, अहिले फर्किँदाखेरि मिल्ने होला, एन्ड परसम्म मात्रै खनेको छ, स्के ब्यागको परसम्म मात्रै छ गाइस होइन। हेर्नुहोस् त गाइस भर्खर खनेको बाटोमा यसरी पानी छोडेपछि होइन गाला गिलिक भइहाल्छ नि होइन गाइस, तर पानी चाहिँ पिउनुपर्छ यार बाटोमा बितेको, तिर्खा पनि लाग्यो होइन, म अर्कै टोल आएको नि दाइ क्या, धेरै धेरै टाढाको यात्रा त होइन तर पनि 10-15 मिनटको यात्रा भए पनि तिर्खा लाग्दो रहेछ, त्यही पनि बाटोमा पानी देखेपछि पिउन मन लाग्छ होइन। फेरि दुईवटा खोला छ नि त होइन, मैले सधैँ खाने खोलाको पानी यता हो, अनि त्यसपछि यो चाहिँ यता वक्ताङ, म पक्तिङ खोलाको खान्थेँ, अहिले आएर वक्ताङ खोलाको पानी पिउनु कुन मिठो रहेछ भनेर यसो टेस्ट हानेको नि त। हेर्नुहोस् गाइस हेर्नुहोस् हेर्नुहोस् यो पक्का पनि हिजो डोजाले चुँडाको ऊ रहेछ पाइप रहेछ भन्ने बुझियो टक्कसँगले। यो जसरी चाहिँ भर्खर धन्ना आलु चाहिँ रोपेन छ यहाँ चाहिँ टक्कसँगले होइन, यो मकै चाहिँ रोपे रहेछ, मकै चाहिँ भर्खर यति उम्रिँदो रहेछ तर पनि अबे दिसाक रङ कोन हौ दायाङ ए त केमा कोन डल हुँदा ए द्याबा ए आमो कहाँ पेदे डालेको थियो चाहिँ ए नि काङजिङमा के हो त आमा तेरि रिलु जामा ए मिसी तिला रङ गोर पङ्ना सिकासी भइगयो नि ए यो के गरेको त्यो गरेर फेरि कपडा धुनु छ गाइज, त्यही हो गाइज आज चाहिँ आज म्यारीको फाइनल रिजल्ट आउँछ तर म हेर्न गइनँ, त्यहाँ दिदीले हेरिदिन्छु भनेको थियो त्यही भएर हेरिदिनुहुन्छ होला भन्ने आशा छ गाइज। त्यही हो गाइज धेरै मजाले चर्को घाम लागिरहेछ होइन, अनि अब चर्को घाम लागिरहेछ त्यही हो गाइज, हाय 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 कसँगले हेर्नुहोस् त हाउरी ये है हमारा गाँव के असली हवा पानी गाइस, त्यही हो ला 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 ला
ओए किन्छु छुमे बात समी किन यार चिले गाइज म पसलबाट साबन लानु पर्ने आज कपडा धुनु पर्यो नि त साबन सकिरहेछ टुटु माइजु यहाँनिर किन यसरी बिगार्नु भएको कहाँ फाल्नु कहाँ फाल्नु यहाँ ए ल ठिक छ साबन छ माइजु हजुर दिनु न मलाई मामा कहाँ जानुभयो आज ए यहाँ त बतङ बुतुङ भनेर राखेछ जोस् गाइज दिस इज सावन मन्जरी लन्डी लन्ड्री सप मोर क्लिन मोर साइन रेन त गाइज होइन ओके गाइज केन्डी अब दे दिन्छु मलाई किन दाजै ए सिकिटी लोड के छ निम रिल टाइम थिए ए गाडीले सुनाउ थियो नि खोइ गाडी नै म सुनाउँ थिएँ अब यहाँ न फुपु लगेर हिँड्थे ए ल सुमी त अब के उपाय छ हजुर के उपाय छ अब होइन हरेक कुरा असलकै लागि हुन्छ केही न केही त्यसको पछाडि उस्तो त नभए डिसेटिस्फाइड त्यसको पछाडि के छ असल रिजन त्यसबाट के फाइदा उठाउनु फाइदा उठाउने हरेक गलत कुरो पनि गर्छ हेर्नुहोस् गाइस यो चाहिँ मासु हो मासु के को हो भनेर सोध्नु होला होइन यो चाहिँ अब बोटेले के को मासु खान्छ तपाईँहरू आफै गेस गर्नु होला त्यही हो गाइज यो होइन मासु दिस इज द मासु होइन दाइ के को यो भन्ने नभन्ने मासु हो गाइज म मासु काट्दैछु म अहिले आज तल घरमा छु काट्दैछु मासु यस्तै छ गाइज मिठो हुन्छ तपाईँलाई मासु खानु मन लाग्यो मलाई सम्झिनु होला त्यही हो लुक्ने लुक चेक मार चाहिँ मेलो पुदिना मेलो पुदिना यो दाइ छ नि यो दाइ चाहिँ लास्ट एकदम चिप्ले होइन एकदम अल्छे दाइ हुनुहुन्छ जे गर्यो भने दाइले एउटा न एउटा बाना बनाउनुहुन्छ मेरो के अरे के भन्छ यस्तोलाई सब रूपलाई के भन्छ त्यो छ कहिले डान्स सर्किएको छ भनेर दाई बाहना बनाउनुमा दाईबाट सिक्नुपर्छ गाइज अनि दाई मेरो दाई हो धन्न बाउजू चाहिँ पाउनु भएको छ र दाईलाई ढुक्क छ नत्र भने अनि यो कुरा गर्नमा चाहिँ एकदम सिपलो काममा चाहिँ यो पनि त्यस्तै नै अल्छे नै छ यस्तै हो यहाँ अहिले चाहिँ अहिले चाहिँ अहिले चाहिँ अहिले चाहिँ मैले अहिले त राइडर भइसक्यो हो पनि बाइकको राइडर अनि अहिले यहाँ मैले खोर्सान पिस्न लगाएको गाइज यो हरियो प्याज यो मासु त्यही हो गाइज अनि यहाँनिर चुलो अनि त्यसपछि यो मेरो खुट्टा अनि त्यसपछि यहाँ तेल छ अब ऊ हाम्रो डनरहरू आयो पछाडि मेरो चेला हो यिनीहरू यिनीहरू पनि बाइक गुडाउनु गएर आयो कि यिनीहरूको साथीले त गुडेछ त अमृताले त अनि गुडाउँछ गुडाउँदैन सन्तले अमृता चाहिँ तिमाथि त्यसुकै मात्रै बसेको अनि त्यस्तो छुई बास हो भएपछि अनि लाग्दैन छुएको छैन होला हौ
अब तपाईँलाई थाहा हुन्छ मलाई माथि यो दफल माइसकेको त्यो मार्दा कुन झुक्यो यो है कौन से बोला गर्मुली बोलो भाई साहब हेलो चिमकंडी लोग कैसे हो मैं अच्छा भाई हूँ यार ओ माय गॉड चिबी देना क्या बात है समझ ये मेरे अच्छा तो कति लगे क्या अब यहाँ हाल्ने होइन हालेपछि मलाई अनि चोइटा लाग्यो भने त दाइ अनि म त मरे छिटो बगेको गङ्गा हो कि मासु नै मासु ए सासु हेर हेर खाउँ खाउँ लाउँ लाउँ भन्ने हो मेरो मरेर गयो दरो ल्याउनु भएको आन्टी उही कत्रो ठुलो बुद्धि भएको मान्छेहरू हेर न यसले चपिङ बोर्डमा काटेको कस्तो तरिकाले काटेर तल राखेर काट्न एउटा मान्छे क्या गाडीमा सामान बोकी बोके नि गाडीमा नि सामान बोकेरै चढ्दो रहेछ त्यस्तै के रे के रे गाडी हिँड्दा पनि होइन सामान चाहिँ आफूले नै बोक्दो रहेछ सपिङ बोर्ड हुँदा पनि आफ्नो त्यसलाई चाहिँ प्लेटको रूपमा राखेर होइन गाईको मासु पाकिसक्यो पालो रोके काका बजाङ दिदी काङिन चाङ्गा तिमी त्यहाँ जा लाग्थे यहीँ राखे भयो नि उँभोको लागि उँभै किन्ने हो नि त्यस्तो लोभी गर्नुहुन्छ यो युट्युबर भएर नि जहाँ भेट्यो त्यहीँ राख्नु क्या कस्तो खालको मान्छे होला हामी त यस्तै त हो नि माथिको लागि माथि किन्ने भयो भने कुखुरा मार्न पर्छ अब के गर्नु प्रायः मासु हुँदा हामी माथिको घरमा खान्छौँ नि त यहाँ खाँदैन यहाँ किनेर राख्छौँ अनि यहाँ हामी खान्छौँ त भोलि अर्को मासु आउँला मासु आयो भने सँगै खाने हो के अरे मलाई चाहिँ खोइ त गाइज लोभे डाडे लास्टै डाडे छ यो दाइ त पाक्नुभन्दा अगाडि नै लप्राकलाई लुब्रो गर्छ मलाई दिनु फेरि कस्तो दिन्छ हौ को खाइ म चाहिँ हेरेको फेरि उसको लागि मैले दिस इज मासु दिस इज भात बस के त्यो बस के नि आयो साथी मासु भात खाने सुकाइ नभ्यो तिमी दपाई त ड्राइभरमा थिए खाना यो भात यो मासु दाइ खाना त भातलाई कङ्खरा गएपछि दाइ हाम्रो राइडर राइडरको मम्मी राइडरको दिदी बहिनीहरू यस्तो टिप मेरो आमा बुझ्नु बुझ्नु
लो गाइज हामी खाना खान्छौँ है। देखेन दाइ दाइ सेम गीत आएको छ, सेम सङ्गीत हो।